अखण्डमण्डलाकारं व्यक्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। ओम श्री परमात्मने नमः। तेस्रो अध्याय। अर्जुनले भने, हे जनार्दन, हजुरका मतमा जब सम्बुद्धि नै श्रेष्ठ छ भने फेरि एक छ मलाई घोर कर्ममा किन लगाउनुहुन्छ? तथा कहिले कर्म गर भनी भन्नुहुन्छ, फेरि कहिले भन्नुहुन्छ सम्बुद्धिकै आश्रय ल्याऊ। अत हजुरका यस्ता छासमिसे वचनहरूले गर्दा मेरो बुद्धि मोहित हुन गएको छ। त्यसो हुँदा एउटा निश्चित र दिगो कुरा मलाई भन्नुहोस् जसबाट म कल्याणलाई प्राप्त गर्न सकूँ। भगवान भन्नुहुन्छ, हे निष्पाप अर्जुन, यस मनुष्यलोकमा दुई प्रकारको हुने निष्ठाका बारे पहिले नै बताएँ। तिनमा साङ्ख्य योगीहरूको निष्ठा ज्ञानयोगद्वारा र योगीहरूको निष्ठा कर्मयोगद्वारा हुन्छ। अर्थात् ज्ञानयोग र कर्मयोग दुवैद्वारा एउटै बुद्धिको प्राप्ति हुन जान्छ। त्यस समताको प्राप्तिको लागि के कर्म गर्नु जरुरी छ? हो, जरुरी छ। त्यस समताको प्राप्ति कर्महरूको प्रारम्भ नगरी पनि हुन सक्दैन र कर्महरूको त्याग गर्नाले पनि हुँदैन। कर्महरूको त्याग गर्नाले किन हुँदैन भगवान? कुनै पनि मनुष्य जुनसुकै अवस्थामा क्षण मात्र पनि कर्म नगरी रहन सक्दैन, किनभने प्रकृतिजन्य गुण स्वभावका परवश भएका प्राणीहरूबाट कर्म गराइन्छन् अनि ती प्राणीले कर्महरूको त्याग कसरी गर्न सक्दछ? तर मनुष्य चुप लागेर बसिरहेमा अर्थात् केही पनि नगरी बसेमा यो कर्मको त्याग भएन र? होइन, जो मनुष्य चुपचाप बसेर अर्थात् इन्द्रियहरूलाई केवल बाहिरबाट मात्र रोकेर मनबाट विषयको चिन्तन गरिरहन्छ भने त्यो चुप लागि बसेको वा कर्म नगरेको ठहर्दैन। प्रत्युत त्यस मूढ बुद्धि भएको मनुष्यको यो चुपचाप बस्नु नै मिथ्याचार हो। हजुरले जुन सम्बुद्धि बताउनुभयो त्यसको प्राप्ति कर्म नगरेर पनि हुन सक्दैन, कर्मको त्याग गर्नाले पनि हुन सक्दैन, न बाहिरबाट चुप लागेर बस्दा। तर मनद्वारा विषयहरूको चिन्तन भइरहेमा पनि हुन सक्दैन भने त्यसको प्राप्ति कसरी हुने? हे अर्जुन, मनैबाट इन्द्रियहरूको नियम नगरेर जसले कर्मयोगको पालन गर्दछ त्यही श्रेष्ठ हो, अर्थात् त्यसैलाई त्यो बुद्धि प्राप्त हुन जान्छ। यसैले तिमी नियत कर्महरू गर, किनभने कर्मै नगर्ने भन्दा उपयुक्त विधिद्वारा कर्तव्य कर्म गर्नु नै श्रेष्ठ छ। धेरै के भनौँ, कर्तव्य कर्म पनि नगरेमा यस शरीरको निर्वाह पनि हुन सक्दैन, तसर्थ तिमीले कर्तव्य कर्महरू गर्नै पर्दछ। कर्महरू गर्नाले त्यसबाट बन्धन त नहोला भगवान? होइन, यसलाई केवल आफ्ना निमित्त गर्नाले नै मनुष्य कर्महरूको बन्धनमा बाँधिन्छ। यसैले हे कुन्ती नन्दन, तिमी अशक्ति रहित भएर यज्ञलाई केवल कर्तव्य परम्परा सुरक्षित राख्नलाई नै गर। त्यसो भए मैले कर्म नै किन गर्ने? बाबु, पहिले ब्रह्माज्यूले यस कर्तव्य कर्मसहित प्रजाको रचना गरेर तिनीहरूलाई यस कर्तव्य कर्मरूपी यज्ञद्वारा बुद्धिलाई प्राप्त हो। यो यज्ञ पनि तिमीहरूलाई कर्तव्य पालनको आवश्यक सामग्री प्रदान गर्ने होस्। यस यज्ञलाई हामी कुन भावनाले गरौँ पितामह? यसै यज्ञद्वारा तिमीहरू देवताहरूको वृद्धि गराऊ अनि देवताहरूले तिम्रो वृद्धि गरून्। यसरी एकले दोस्रोको वृद्धि गर्दै जाँदा केवल आफूले आफ्ना निमित्त मात्र कर्म गरेको नभई प्राणी मात्रकै लागि कर्म गरेको ठहरिने हुँदा तिमीहरू सबै नै परम श्रेयलाई प्राप्त गर्न सक्नेछौ। पितामह, यदि हामीले युद्ध गरेनौँ भने तिमीहरूको कर्तव्य कर्मरूपी यज्ञद्वारा वृद्धि प्राप्त गर्न सकेका देवताहरूले बदलामा तिमीहरूलाई कर्तव्य पालन गर्ने आवश्यक सामग्री दिनेछन्। तर तिमीहरूले त्यस कर्तव्य पालनको सामग्रीद्वारा देवताहरूलाई नै पृष्ठ नतुल्याई केवल आफ्ना निम्ति मात्र सुख सयल गरेमा तिमीहरू चोर हुनेछौ। त्यसो भए यस दोषबाट कसरी बाँच्ने त प्रभु? बाबु, यसैले जसले केवल दोस्रोको हितका लागि मात्र कर्तव्य कर्म गर्दछन् ती सबै पापबाट मुक्त हुन जान्छन्। तर यसका विपरीत जसले केवल आफ्नो मात्र सुख सयलका लागि कर्म गर्दछन् ती पापीहरूले त केवल पापै मात्र कमाएको हुन्छ। भगवान, भर्खर हजुरले आफ्ना कर्तव्य कर्मका विषयहरूमा पितामह ब्रह्माज्यूको आज्ञा सुनाउनुभयो, तर कर्तव्य कर्मका विषयमा हजुरको के भनाइ छ?
यस विषयमा मेरो यही भनाइ छ कि सृष्टि चक्रको सञ्चालनका निम्ति पनि कर्तव्य कर्म अवश्य नै गर्नुपर्छ। किनभने सम्पूर्ण प्राणी अन्नबाट पैदा हुन्छन् तथा अन्न चाहिँ वर्षाद्वारा पैदा हुन्छ, वर्षा चाहिँ यज्ञले हुन्छ र यस यज्ञ चाहिँ निष्काम भावले गरिएका कर्मद्वारा हुन्छ। कर्तव्य कर्म गर्ने विधि वेदले बताउँछन्। वेद परमात्माबाट प्रकट हुन्छ, यसैले सर्वव्यापी परमात्मा यज्ञमा नित्य विद्यमान रहनुहुन्छ, अर्थात् उनी परमात्माको प्राप्ति आफ्नो कर्तव्यको पालना गर्नाले नै हुन्छ। अतः सृष्टि चक्रको सुरक्षाका लागि आफ्ना कर्तव्यको पालना गर्नु मनुष्यहरूका लागि बहुतै जरुरी छ। यदि कसैले यस सृष्टि चक्रको सुरक्षाका लागि आफ्नो कर्तव्यको पालन गरेन भने, हे प्रार्थ, जसले यस सृष्टि चक्रको परम्परा सुरक्षित राख्नका लागि कर्तव्य कर्म गर्दैन, त्यो इन्द्रियहरूद्वारा भोग भोग्ने तथा पापमय जीवन बिताउने मनुष्य चाहिँ संसारमा व्यर्थ नै बाँचिरहेछ, अर्थात् बाँच्नुभन्दा त्यसको मर्नु नै श्रेय छ। कसैले अशक्ति रहित भई हजुरको आज्ञाअनुसार केवल सृष्टि चक्रको परम्परा सुरक्षित राख्नलाई नै कर्तव्य कर्मको पालन गरियो भने त्यो व्यक्ति आफू आफैमा रमण गर्ने, स्वयंमा नै तृप्त हुन र सन्तुष्ट हुन जान्छ। फेरि त्यसले गर्नुपर्ने केही पनि बाँकी रहँदैन, न त्यसको कुनै पनि प्राणीका साथ स्वार्थको सम्बन्ध नै रहेछ। के म पनि यस्तो बन्न सक्दछु भगवान? निश्चय बन्न सक्दछौ। तिमी निरन्तर अशक्ति रहित भएर कर्तव्य कर्म गर, किनभने अशक्ति रहित भई कर्तव्य कर्म गर्नाले मनुष्यलाई निश्चय नै परमात्माको प्राप्ति हुन जान्छ। पहिले यसरी अशक्ति रहित भएर कसैले कर्म गरेका पनि छन् कि? र के तिनीहरूलाई पनि भने अनुसार परमात्मा प्राप्ति भयो त? हो, जनक जस्ता अनेक महापुरुषहरूले कर्तव्य कर्म गरेर नै भगवत प्राप्ति गर्न सके। परमात्मत्वको प्राप्ति भएपछि पनि तिनीहरूले लोक सङ्ग्रहका लागि कर्म गरेका छन्। यसै कारणले लोक सङ्ग्रहलाई ध्यानमा राख्दै तिमी पनि आफ्नो कर्तव्य कर्मको पालन गर। त्यो लोक सङ्ग्रह कसरी हुन्छ भगवान? दुई प्रकारले हुन्छ। स्वयंको कर्तव्य परायणताले र वचनद्वारा। श्रेष्ठ मनुष्यले जो आचरण गर्दछ दोस्रो मानिसहरू पनि त्यस्तै देखासेखी आचरण गर्दछन्। त्यसले आफ्ना वचनहरूले जे जस्तो प्रमाणित गर्दछ अन्य मनुष्यहरू पनि त्यसैको अनुवर्तन गर्दछन्। जसरी हजुरले भगवत प्राप्तिका विषयमा जनक आदिको उदाहरण दिनुभयो, त्यस्तै लोक सङ्ग्रहका विषयमा पनि कुनै उदाहरण छ कि? किन छैन? किन टाढा जाने? मेरै उदाहरण ल्याउन पार्थ। मेरा निम्ति त्रिलोकमा कुनै पनि कर्तव्य बाँकी छैन र प्राप्त गर्नु योग्य कुनै पनि वस्तु अप्राप्त छैन। फेरि पनि म लोक सङ्ग्रहका लागि कर्तव्य कर्म गर्दछु। हजुरका लागि कर्तव्य कर्म गर्ने पनि के जरुरी छ भगवान? हो पार्थ, किन जरुरी छैन? यदि आलस्य रहित भएर मैले नै कर्तव्य कर्म गरिनँ भने लोक व्यवहार गर्ने मानिसहरूले मेरै अनुवर्तन गर्नेछन्, अर्थात् कर्तव्य कर्म गर्न छाड्नेछन्। अनि त्यसबाट के हुन जाला भगवान? मैले आफ्ना कर्तव्य कर्म नगरेमा अरूले पनि त्यस्तै गर्ने भए अनि यी सबै मानिस नष्ट भ्रष्ट हुन जानेछन्। अनि म सबै प्रकारका शङ्कर दोषहरू पैदा गर्नेवाला तथा समस्त प्रजालाई नष्ट गर्ने भएको बन्ने छु। यस दृष्टिले हजुरका लागि त लोक सङ्ग्रह गर्नका लागि भए पनि कर्तव्य कर्म गर्न ज्यादै जरुरी देखियो। तर तत्त्वज्ञ जीवनमुक्त महापुरुषहरूका लागि पनि के कर्तव्य गर्न उस्तै जरुरी छ? हो अर्जुन, जरुरी मात्र नभई अत्यन्त जरुरी छ। जसरी अज्ञानी मानिसहरू कर्ममा आसक्त भएर फलेच्छापूर्वक तत्परता साथ कर्म गर्दछन्, त्यस्तै आसक्ति रहित ज्ञानी पुरुषहरूले पनि लोक सङ्ग्रहका लागि तत्परतापूर्वक काम गर्नु पर्दछ। ज्ञानी पुरुषले कर्ममा आसक्त तिनी अज्ञानीहरूको बुद्धिमा कुनै प्रकारको भ्रम पैदा नगराएर बडो सावधानीका साथ आफू स्वयंले पनि गरोस् तथा तिनीहरूद्वारा पनि कर्म गराओस्। अविद्वान र विद्वान यी दुवैको कर्म गराइमा के अन्तर रहन्छ भगवान? सम्पूर्ण कर्म सब प्रकारले प्रकृतिका गुणद्वारा नै गरिन्छन्, परन्तु अहङ्कारद्वारा मोहित भएको अन्तःकरणवाला ज्ञानी मनुष्य मै कर्ता हुँ यस्तो भन्दछ। तथा हे महाबाहो, गुण विभाग तथा कर्म विभागलाई तत्त्वले जान्ने ज्ञानी महापुरुष सम्पूर्ण गुणहरू गुणमा नै वरित रहेछन्, अर्थात् सत्व रज तम यी तिनै गुणको कार्य हुनाले शरीर इन्द्रियहरू मन बुद्धि प्राणी पदार्थ आदि सबै संसार हो र यसमा हुने भएका सबै क्रियाहरू कर्म विभाग हुन्। सम्पूर्ण क्रियाहरू प्रकृतिमा नै भइरहेछन्।
यसमा अनुभव गरेर त्यसमा आसक्त हुँदैनन्। त्यसो भए हजुरमाथि जतिको ठुलो जिम्मेवारी छ के त्यस्तै उत्तरदायित्व ज्ञानीमाथि पनि छ? होइन, ज्ञानीले अज्ञानी जस्तो काम नगरोस् यो त कुनै कुरै भएन। तथा त्यो कुनै पनि रीतिले प्रकृतिजन्य गुणहरूबाट मोहित तथा गुण र कर्महरूमा आसक्त अज्ञानीहरूलाई विचलित नगरोस्। तर म त विचलित हुन जान्छु भगवान्, म के गरौँ? तिमी विवेकवती बुद्धिद्वारा सम्पूर्ण कर्महरूलाई ममा नै अर्पण गरेर कामना, ममता तथा सन्तापदेखि रहित भएर युद्ध गर। सम्पूर्ण कर्तव्य कर्महरूलाई हजुरमा अर्पण गर्नाले के होला? जुन मनुष्य दोष दृष्टिबाट रहित भएर श्रद्धापूर्वक मेरो यस मतको अनुसार चल्दछ ती सम्पूर्ण कर्मका बन्धनबाट मुक्त हुन जान्छन्। तर हजुरका मतानुसार नचल्नेहरूको चाहिँ के हुन्छ? जुनहरूले मेरो यस मतमा दोष दृष्टि राखेर यसका अनुसार चल्दैनन् ती सम्पूर्ण सांसारिक ज्ञानमा मोहित तथा परमार्थिक ज्ञानदेखि रहित अविवेकी मनुष्यहरूलाई तिमीले नष्ट भएकै बुझ। हजुरको मत अनुष्ठान नगर्नाले तिनीहरूको पतन किन हुन्छ? ज्ञानले त आफ्नो रोग द्वेष रहित शुद्ध स्वभावका अनुसार क्रिया गर्दछ, तर यी मनुष्यहरू आफ्ना रोग द्वेषयुक्त दूषित स्वभावका अनुसार कर्म गर्दछन्। यसैले शास्त्र मर्यादाको अनुसार कर्म गर्नमा तिनको वश चल्दैन। यसरी आफ्नो दूषित स्वभावको वशमा हुनका कारणले तिनको पतन हुन जान्छ। यस पतनबाट बाँच्ने के उपाय छ भगवान्? प्रत्येक इन्द्रियका विषयमा राग द्वेष रहेकै छन्। त्यसो हुँदा मानिसले राग द्वेषका वशीभूत भएर कर्म नगरोस्, किनभने यी दुवै नै मानिसका शत्रु हुन्। अनि मानिसले के गर्नुपर्दछ त? आफ्नो स्वधर्मको पालन गर्नुपर्दछ। गुणहरूदेखि रहित भएको भए पनि आफ्नै धर्म श्रेष्ठ छ। आफ्नो धर्म गर्दा गर्दै यदि मृत्यु नै हुन जान्छ भने पनि त्यो आफ्नो कल्याण गर्ने हो। अरूका धर्म जतिसुकै गुणयुक्त छ तापनि त्यो चाहिँ भइदिने नै भन्नुपर्दछ। अर्जुनले भने जब आफ्नो धर्मको अनुष्ठान गर्नु नै श्रेष्ठ हो भने मानिसले नचाहँदा चाहँदै पनि केबाट प्रेरित भएर अधर्मको आचरण गर्दछ? भगवान् भन्नुहुन्छ सो गुणबाट उत्पन्न हुने जो काम हो त्यसलाई तिमी पाप गराउने वाला बुझ। यस कामबाटै क्रोध पैदा हुन्छ। यो काम कहिले पनि तृप्त नहुने र महापापी हो। यस महापापी कामले के गर्दछ? जसरी धुवाले अग्निलाई, मैलले ऐनालाई र जेरले गर्भलाई छोपेको हुन्छ त्यस्तै यस कामले पाप गर्ने मन छैन तापनि त्यसको इच्छालाई दबाएर पाप गराउन लाउँछ, किनभने यो काम अग्नि सरह कहिल्यै तृप्त हुँदैन। यो विवेकी साधकहरूको पनि बैरी हो। यसै कामद्वारा मानिसको विवेक छोपिन जान्छ। त्यस्तो काम कहाँ रहन्छ? त्यो काम इन्द्रियहरू, मन र बुद्धि यी तिनै स्थानमा रहेर यिनैद्वारा देहाभिमानी मनुष्यको ज्ञानलाई छोपेर त्यसलाई मोहित गर्दछ। त्यस कामको नाश कसरी गर्ने? सबैभन्दा पहिले इन्द्रियहरूलाई वशमा गरेर यस ज्ञान र विज्ञानलाई छोप्न सक्ने त्यस महापापी कामलाई नै मारिहाल। हजुरले जुन उपाय बताउनु भयो त्यसलाई काममा कसरी ल्याउनु भगवान्? शरीरभन्दा इन्द्रियहरू श्रेष्ठ, सबल, प्रकाशक, व्यापक र सक्षम छन्। इन्द्रियहरूभन्दा मन पर छ, मनभन्दा बुद्धि पर हो तथा बुद्धिभन्दा काम पर छ। तृतीय अध्याय समाप्त।